Open mic. बोलेको काम छ। अब मदन दाई दुईजना आदरणीय पूर्व मन्त्रीहरू यहाँ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ। अब यो घटनामा पश्चिम रुकुम काण्डको बारेमा हामीले धेरै बहस गऱ्यौँ, तर एउटा राम्रो सुरुवात भएको छ राष्ट्रिय कलाकार समूहबाट। म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा सबैले बुझेको जानेको र नेपाली जनताको मनमा बस्ने एउटा सफल व्यक्तित्व मदन कृष्ण श्रेष्ठ ज्यू आएर राष्ट्रिय कलाकार समूहलाई उहाँले जुन किसिमको हौसला प्रदान गर्नुभयो, जुन किसिमको उत्साह प्रदान गर्नुभयो, जुन किसिमको मनोबल उच्च पार्नको लागि सहयोग गर्नुभयो, हामी सबैले उहाँलाई एकपटक ताली बजाएर अभिनन्दन गर्नको लागि पनि लाग्यो। किन भन्दाखेरि राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको छ। पश्चिम रुकुम सेतीमा जुन किसिमको नरसंहार भयो त्यसको बारेमा सहयोगको लागि सङ्कल्प रकम हस्तान्तरण गर्ने कार्यक्रम छ। यो मलाई किन यसमा खुसी छ भने हामी सञ्चारकर्मीहरू किन खुसी छौँ भने हामी सञ्चारकर्मीहरू किन गौरवान्वित छौँ भने पश्चिम सेती हत्याकाण्डमा सबभन्दा बढी राष्ट्रिय रूपमा यसलाई एजेन्डा बनाउनको लागि मिडियाको सहयोग र समर्थन यहाँ सबैले प्राप्त गर्नुभएको छ। यो घटनाको बारेमा हामीले आगामी दिनमा अझै सशक्त र प्रभावकारी रूपमा भूमिका खेल्न बाँकी नै छ। जबसम्म दोषीलाई कारबाही हुँदैन, कानुनी प्रक्रियाले अगाडि बढ्दैन, तबसम्म पश्चिम सेती अथवा पश्चिम रुकुम अथवा जेसुकै तपाईँ सबैलाई थाहा छ, हामी पश्चिम रुकुम हत्याकाण्डमा दोषीलाई कारबाही नभएसम्म हामी सबै नेपालीको मन खुसी हुँदैन। त्यसैले आज म लामो कुरा नभनिकन इतिवृत्तान्त नबताइकन आज जुन किसिमको सहयोगको लागि रकम सङ्कलित भएको छ र यो रकम हामीले जहाँ हस्तान्तरण गर्दैछौँ यो हामी सबैको लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले म पनि यो समूहलाई 10 लाख रुपियाँ दिने घोषणा गर्न चाहन्छु राष्ट्रिय कलाकार समूहलाई। किन भन्दाखेरि दान भनेको, सहयोग भनेको, अनुदान भनेको जतिले पनि मनले दिने हो। किनभने एउटा टिम छ यो राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको कारणले रिपोर्टर्स क्लब नेपालको तर्फबाट ऋषि धमलाले पनि तपाईँहरूलाई जहिले पनि साथ दिनेछ, सहयोग गर्नेछ। तपाईँहरूको एजेन्डामा ऋषि धमला जहिले पनि बहस गर्न तयार छ र पश्चिम रुकुम हत्याकाण्डको बारेमा पनि सुरुदेखि नै मैले भनेको छु। तपाईँहरूको साथमा र तपाईँले उठाएको एजेन्डाको साथमा राष्ट्रिय कलाकार समूहसँग म आबद्धता र समर्थन र सहयोग जहिले पनि बारम्बार मैले प्रकट गरेको छु। आजको दिन पनि यो प्रकट गर्दै एकैवटा जनाउँदै यो घटना जसरी भएको छ हामी सबै नेपालीको मन रोएको छ। पीडित पक्षलाई हामी सबैले सहयोग गरौँ र यो एउटा सुरुवात हो। आज भोलिदेखि नै हामीले अझै पनि धेरै रकमहरू सङ्कलन गरेर पीडितहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सबैको लागि यो एकदम राम्रो हुनेछ र पत्रकार जगत पनि यस्तो किसिमको एउटा सहयोग समर्थन र साँच्चै भने आत्मादेखि नै जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न हामी तयार छौँ। रिपोर्टर्स क्लब नेपाल तयार छ र मैले त यो घटनाको बारेमा यहाँ धेरै नेताहरू हुनुहुन्छ। पश्चिम रुकुम हत्याकाण्डको बारेमा प्राइम टाइम टेलिभिजनमा जनताको इलाजमा मैले पहिलो रिपोर्टिङ हामीले गरेँ, पहिलो रिपोर्टिङ। त्यसपछि यसको चाहिँ धेरै किसिमको चाहिँ पर्दाफासहरू भयो। आज पनि म आग्रह गर्न चाहन्छु, म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जनताको एजेन्डामा र अहिले जुन किसिमको नवराज विक लगायतको 6 जनाको हत्या गरियो र त्यसको चाहिँ दोषीलाई कारबाही नभएसम्म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै बिदा हुन्छ। हस्त नमस्कार। सबभन्दा पहिले मलाई यहाँ प्रस्तुतिको लागि बोलाउनु भयो यश कुमारजीले फोन गरेर मलाई धन्यवाद दिन चाहन्छु। यश कुमारजीलाई उहाँले भन्दा अगाडि उहाँको गीत सुनेर परिचय भएको थियो। उहाँको पहिलो गीतमा मैले सुनेको पानी चल्दैन भन्ने गीत बडा मार्मिक, बडा देशको अवस्था दर्शाउने खालको गीत थियो उहाँको। रुकुम घटनाको कुराहरू मैले समाचारमा जो पढेँ स्तब्ध भएँ र हामी नेपाली समाज अझै कहाँ रहेछौँ? हामी 21औं शताब्दीमा छौँ हामी, तर दिमाग चाहिँ 16औं शताब्दीमा रहेछौँ। ओहो, दलित भन्ने
मैले त बच्चादेखि कहिले दलित भन्ने शब्द कहिले बुझेन, कहिले वास्तव कहिले भन्नै परेन, भन्नु मन लागेन। हामी मानिस यो दलित भन्ने शब्द मलाई लाग्छ डिक्सनेरीबाट यसलाई आउट गरिदिनुपर्छ। डिक्सनेरीबाट नहटेसम्म यो चिज कता कता बिउ जस्तो बसिरहने चिज छ। हाम्रो मानिसको दिमाग यस्तो छ, जे बनाउनु पनि मिल्छ। यो मानिसको काँचो माटो जस्तै छ हाम्रो दिमाग। हामीले काङ्ग्रेस बनाउनु पऱ्यो काङ्ग्रेस बन्न पनि सक्छौँ, माओवादी बनाउनु पऱ्यो माओवादी बन्न सक्छौँ, जोगी बन्नु पऱ्यो जोगी पनि बन्न सक्छौँ, जे बन्नु पऱ्यो त्यो बन्न सक्छौँ। हामी जुन कुरा मोटिभेट हुन्छ त्यो बन्न सक्छौँ। हामीले धर्मको कारणले केही विभिन्न कारणले गरेर हामीलाई छुवाछुत छ भन्ने छ भनेर दलित भन्ने जात पनि हुन्छ भनेर यसरी मोटिभेट गराइराख्यो। त्यो चिजबाट उम्कनै सकेनौँ। मलाई लाग्छ दलित भन्ने त एकदम अबुझ मूर्खहरूको संसारमा हुने विषय जस्तो लाग्छ मलाई दलित भन्ने शब्द। मानिसले चिन्न नसकेको संसार, मूर्खहरूको संसारमा हुने चिज हो दलित भन्ने शब्द। के हो दलित भनेको? अनुहार त्यस्तै, आँखा त्यस्तै, नाक त्यस्तै, शरीर त्यस्तै, दलित भन्ने त्यस्तो छुट्याउने यो चिजबाट अलिकति माथि उठ्न नसक्नु भनेको अशिक्षा हो। अशिक्षित संसारमा दलित भनेपछि हुन्छ कि अझ त्योभन्दा अन्धविश्वासको कुरा के हुन्छ भन्छ, जुन चाहिँ हामी अझै पनि भइरहेका छौँ। त्यसपछि हामी पनि एउटा महचौतारी भन्ने टेलिभिजनको सिलसिलामा एउटा मानिस भन्ने एउटा सिलसिला त्यो देखाएको हामीले यो हरिवंशको दलितको भूमिकामा हुन्छ। म त्यहाँ हेरिरहेको छु, सरकारले चिया बाँड्दै चिया गातो छ भनेर सबै पैसा तिराउनु परेको हामीले उहिले नै फेरि त्यसमा जनचेतना तिराउने सिलसिलामा भइसकेका छौँ। तर यो जान्दै गएन। तर अब यो त दलित भने यो अहिलेसम्मको दलित भनेर नसुने त धेरै भयो। अब हत्यासम्ममा उत्रिनु भनेको त आमामा कल्पना गर्नु, त्यो पनि एकजना होइन कतिजना थुप्रैजनाले हत्या गरेको। भनेपछि त्यो जुन नवराज पिताको परिवार, अरू उहाँको साथीहरूको परिवार, त्यो सबैमा एउटा दैनिक प्रकोपले बाढी पहिरो भूकम्प भनेको थिएँ। बाढी पहिरो भूकम्प सबै एकैचोटि पर्सिएको जस्तो फिल हुन्छ मलाई त्यो उहाँहरूप्रति। अन्यायको पक्षमा अन्यायलाई अन्याय हुन्न भनेर न्यायको पक्षमा हामी सबै दिनुपर्छ। आज म धेरै पछि यो रिपोर्टर्स क्लबमा आउँदाखेरि थुप्रै क्यामेराहरू देख्न अलिक ढोकाबाट छ। कति क्यामेराहरू देख्यो, यो क्यामेराहरू हेर्दाखेरि यस्तो लाग्यो मलाई, यो क्यामेराहरू त अरू जग्गामा फोटो खिच्दाखेरि क्यामेरा देखेर रोमान्टिक लाग्यो, यस्तो कन्ट्याक्ट हुने यस्तो एक्सनले किनिन्थ्यो। आजको क्यामेराहरू एकदम जति पनि क्यामेराहरू देखिरहेको छु एकदम गम्भीर खालको क्यामेरा, करोडौँ जनताको आँखा र कानको प्रतिनिधित्व गरेको क्यामेरा, अत्यन्त शक्तिशाली क्यामेरा लागिरहेको छ। शक्तिशाली हुन्छ जस्तो राष्ट्रपति जब चुनिन्छ, जबसम्म राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ गराउँदैन तबसम्म राष्ट्रपतिभन्दा प्रधानमन्त्री ठुलो हुन्छ, माथि हुन्छ। जब राष्ट्रपतिले शपथ ग्रहण गर्छ त्यसपछि प्रधान न्यायाधीशभन्दा फेरि राष्ट्रपति माथि हुन्छ। त्यस्तै सरकार चलाउनेमा प्रधानमन्त्री सबभन्दा पहिलो हुन्छ, सबभन्दा माथि पद हुन्छ। त्यसै संसद सभाको भइरहँदाखेरि प्रधानमन्त्रीभन्दा माथि सभामुख माथि हुन्छ, फेरि प्रधानमन्त्री तल सभामुख माथि हुन्छ। त्यसै को माथि भन्ने हुन्छ। तर सबैभन्दा माथि जब मानिसले जब कुनै पनि ओहदाले गल्ती गर्छ, कुनै पनि निकायले गल्ती गर्छ, त्यसबेला पाँचौँ अङ्ग भनिएको यो पत्रकारिता सबैभन्दा राष्ट्रपति गल्ती गरेको भन्दा माथि पत्रकारिता हुन्छ। प्रधान न्यायाधीशले गल्ती गरे प्रधान न्यायाधीश माथि हुन्छ। सभामुखको अरू जुन चाहिँ जोसुकै पनि गल्ती गरे कि सबैभन्दा माथि, प्रधानले गल्ती पऱ्यो भन्दा पनि माथि यो पत्रकारिता हुन्छ। त्यस कारण पत्रकारिता सबै न्यायको पक्षमा उभिएको हुन्छ। जब सबै कसैबाट आश हुँदैन त्यसबेला पत्रकारिता जगतको भरमा जनतालाई मुख आँ गरेर न्यायको दिलाउनुको लागि पहल गरिदिन्छ भनेर आफमा बसेका हुन्छन्। पछिल्लो घटनामा सर्वोच्च पनि चुकेको
हामीले अनुभव गरेका छौँ। भर्खर मान्यजीले व्यक्त गर्नुभयो। सर्वोच्च संस्था नै के भनेदेखि कहाँ आशा गर्ने ठाउँ नै छैन। त्यस कारण अपराध कामकोले कहिले पनि प्रोत्साहन नपाओस्। हामी जति पनि कथाहरू लेख्छौँ, कथाहरू लेख्दाखेरि अन्यायले बलियो हुँदै लेख्छौँ। त्यसले लास्ट अन्त्यमा न्यायले नै जितेको हामी लेख्छौँ, किनभने हामी न्यायले जितेको चाहन्छौँ, न्याय बलियो भएको हुन चाहन्छौँ। त्यस कारण यो अन्यायलाई माथि न्याय दिलाउने काममा यहाँहरू सबै सक्रिय भएर लाग्नुभएको छ, अझ निरन्तर हुनुहुनेछ। यहाँहरूको लागि धन्यवाद दिन चाहन्छु र उहाँहरूको पीडित पक्षको आर्थिक सहयोग, आर्थिक कमजोरीको कारणले भएको दुःख पीडालाई बुझेर यस कुमारजी र उहाँको टिमले जुन 5,10,000 रुपियाँ उठाएर गर्नुभयो, उहाँहरू एकदम अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ। जतिसुकै अन्याय होस्, न्यायले एकदम जित्नेछ। जतिसुकै यो सबै जब देशमा शिक्षा बढ्दै जान्छ तब हामी यो जातीय कुराहरूबाट हामी माथि उठ्दै जान्छौँ, उठाउनुपर्छ। उठ्नेछ भन्ने लाग्छ मलाई। जसले अपराध गर्छ उसले पछि रियलाइज गर्दै जान्छ, मैले कसरी काम गरेको हुँ, गलत काम गरेको भनेर। जबसम्म गलत काम गरेको हुँ भनेर रियलाइज हुँदैन तबसम्म ऊ सजायको भागीदार हुन्छ नै। गराउनुपर्छ भन्ने पक्षमा छु म। आज यहाँ न्याय चापहरू पनि आउनुभएको रहेछ, उहाँहरू खुसी लाग्यो। मलाई लाग्थ्यो त्यहाँ त झन् जो अपराधी हो उसले बाहिर आउनु गाह्रो हुन्छ। जो अन्यायमा परेको हो पीडित पक्षले बाहिर सडकमा हिँड्नु गाह्रो थियो। भन्ने सुझाव म छक्क परेँ। न त्यहाँ नगरपालिका पनि त्यस्तै हो कि न प्रशासन पनि त्यस्तो हो कि जस्तो लाग्यो। र नगरपालिकाको नगर प्रमुखजी पनि नगरपिता यहाँ आउनुभएको रहेछ। उहाँको शब्द सुनेर लाग्यो उहाँ त एकदम न्यायको पक्षमा लागि